नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिलेको शक्तिशाली सरकार चलाइराखेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद अब नौलो समस्या रहेन। प्रधानमन्त्री केपी शर्मा ओली अनि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा पटक पटक बल्झिराखेको यो विवादले सरकार अनि नेकपाको भविष्यसँगै मुलुकको अघिल्तिरको समृद्धि र स्थायित्वको बलियो सम्भावनालाई कुहिरोभित्रको काग जस्तो बनाइदिएको छ। सँगसँगै नेकपा नेतृत्वले जनमतको उपेक्षा गरेको छ अनि गर्भिलो जनमत पाएपछि नेकपा नेतृत्वले चरम राजनीतिक बेइमानी पटक पटक दोहोऱ्याइराखेको छ। उसो भए यस्तो विषम परिस्थितिमा पनि के मुलुकका बाँकी राजनीतिक दल नेकपाको अलोकप्रियतासँगै सती गएका हुन् त? आज हामी यही विषय केलाउँदैछौँ। अहिलेको राजनीतिक वितृष्णा र बेइमानीको मुख्य कारण सरकार हुन सक्छ, सत्ता हुन सक्छ। तर सरकार अनि सत्तालाई खबरदारी गर्नुपर्ने अनि संसदीय मर्यादामा सरकारलाई डोर्याउनु पर्ने भूमिकामा रहेको प्रमुख विपक्षी दल नेपाली कांग्रेस यति बेला कहाँ कुन भूमिकामा छ त? नेपाली कांग्रेस के अहिलेकै सत्ताको साझेदार दल हो? अहिले कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निश्चित लेनदेनको शर्तभित्र बाँधिएर पटक पटक वार्ता गरेको समाचार बाहिर आएपछि विभिन्न प्रश्न र अड्कलबाजी भइराखेको छ। प्रश्न उठेको छ, के कांग्रेसप्रतिको जनादेश यस्तै थियो? के कांग्रेसले नियमित संसद अधिवेशन आह्वानका लागि यति बेला सरकारलाई दबाब दिन सक्दैन? के कांग्रेस निरन्तर अध्यादेशको आडमा सरकार चल्दै गर्दा त्यसैको साक्षी मात्रै बस्छ त? सरकारको तमाम बदमाशीको भण्डाफोर गरेर जनताको बीचमा नेपाली कांग्रेस किन जान सकिराखेको छैन? यो जनजनले उठाइराखेको प्रश्न हो। नेकपाको विवादमा रदेखि राजदूतसम्मको इन्ट्री, राजनीतिक सङ्कट सर्काएर धमाधम अध्यादेश ल्याइदै नेपाली कांग्रेस सत्तामा छ कि सडकमा? प्रधानमन्त्री र विपक्षी दलका नेताबीचको भेटवार्तालाई संसदीय राजनीतिमा सामान्य मानिन्छ। तर जनजीविकाको प्रश्न र सरकारको बदमाशी विरुद्ध खबरदारी गर्नुपर्ने विषय थाँती राखेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दलभित्र विवाद चुलिराखेका बेला पटक पटक प्रधानमन्त्रीसँग भेट गरेको विषय भने अहिले संशयपूर्ण बनेको छ। किनकि जब जब नेकपामा विवाद चुलिन्छ तब तब प्रधानमन्त्री ओली अनि कांग्रेसका सभापति देउवाका बीचमा भेटवार्ता हुने गरेको छ। भेटवार्ताको विषय सकेसम्म गोप्य नै राख्ने अनि प्रश्न उठिहालेमा त्यसलाई नियमित रूपमा हुने भेटकै निरन्तरताका रूपमा अर्थ्याउने राजनीतिक प्रवृत्ति अहिले पनि दोहोरिएको छ। जति बेला शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग पछिल्लो पटक बालुवाटारमा पुगेर लामो संवाद गरे। सामान्यतया चाहिँ संसदीय प्रणालीमा प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बीचमा भेटघाट हुनका लागि चाहिँ यो विषयवस्तु र त्यो विषयवस्तु भन्ने एकदमै धेरै सूचीका साथ हुनुपर्छ भन्ने चाहिँ उचित कुरो हो जस्तो लाग्दैन मलाई। एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउने हो भने निरन्तर संवाद हुने, सम्पर्क हुने, भेटघाट हुने सामान्य कुरा हुने। मात्रै अहिलेको बेलामा चाहिँ जुन बेलामा सत्तारूढ दलभित्र चाहिँ द्वन्द्व अलिक घनीभूत भएको छ, यो बेलामा प्रतिपक्षी नेताले नभेटेको भए हुन्थ्यो भन्ने हिसाबले चाहिँ चर्चा परिचर्चाहरू आएका छन्। यसमा चाहिँ मैले यसो विश्लेषण गर्दै गर्दा प्रधानमन्त्रीजीको लोकप्रियताको अवस्था यहाँसम्म पुगेछ ओह्रालो कि प्रतिपक्षी नेताले भेट्दै गर्दा किन भेटेको उहाँ प्रधानमन्त्रीलाई, नभेट्नु पर्थ्यो यिनलाई अहिले बिदा गर्न लागेको बेला भन्ने खालको आम जनमानसमा गयो एउटा। दोस्रो चाहिँ के भने
कतै प्रधानमन्त्रीजी नेपाली कङ्ग्रेस पार्टीलाई सत्तामा सहभागी गराउने प्रस्तावका साथ चाहिँ आफ्नो पार्टीभित्रको द्वन्द्वमा त्यसले म्यासेज दिन खोज्दै हुनुहुन्छ कि भन्ने आशंका पनि गयो। वास्तवमा भेटमा त्यो प्रकारका विषयवस्तुहरू नेपाली कङ्ग्रेस पार्टीको रुचिको विषय पनि थिएनन्, छैनन् र हुने छैनन्। तर नेकपाकै ओली इत्तरका नेताहरू अध्यादेशको आडमा चलिराखेको अहिलेको सरकारले पार्टी फुटिहाल्ने अवस्था निम्तिएमा शेरबहादुर देउवासँग सत्ता साझेदारी गर्न निश्चित शर्त अनि लाभको एजेन्डामा दुई नेतासँग छलफल गरेको अनि छलफल चल्ने गरेको टिप्पणी गरिराखेका छन्। किनकि कङ्ग्रेसले पटक पटक नेकपाको विवादमा ओलीलाई साथ दिने अनि संवैधानिक नियुक्ति लगायतका अवसरमा हिस्सा खोज्ने राजनीतिक रणनीति प्रयोग गरेको प्रष्ट देखिन्छ। त्यसैको निरन्तरता देउवाले नेकपा भित्रको सङ्कटले सरकार समस्यामा परिराखेका बेला अहिले फेरि ओली समूहलाई ढाडस दिएर लाभका पदहरूमा हिस्सा लिएको नजिर बसिराखेकै बेला भेटेका छन्। यिनीहरू पदखोर तत्त्व हुन्, पदका लागि यिनीहरू जे पनि गर्छन्, देशै पनि दाउमा लाउनु पर्यो भने यिनीहरूलाई असजिलो हुँदैन। तर हामी चाहिँ यहाँभित्र पनि इन्डिया छ कि हिजो चाहिँ दरबारै मात्रै देख्ने क्या हिजो चाहिँ। अब अहिले दरबार छैन बिचरो। अब इन्डियालाई भनौँ भने आफ्नो मालिक पर्यो भन्न सकिँदैन, चाइनालाई भन्यो भने आएर कोरोना भाइरस बनाइदिइहाल्छ। अनि एमसिसी भनेर चिच्याउँछन्। कहिले पनि नेपालीहरू विषयमा केन्द्रित हुँदैनन् क्या। यो विषयान्तर गर्ने अनि कपोल कल्पित कुरामा नेपाली जनतालाई किताबन्दी गर्ने कुरालाई अब हामीले प्रवर्धन गर्नुहुन्न। खालि यो पदको खेल हो। यिनीहरू पदका लागि जन्मेका हुन् र पदका लागि यिनीहरू पार्टी पनि फुटाउँछन्, देश पनि फुटाउँछन्, बेची पनि दिन्छन् यिनीहरूले। यो कुरालाई हामीले बुझ्नुपर्छ। अरू गौण कुरा हो, हाम्रो विषय होइन त्यो। त्यसैको निरन्तरता देउवाले अहिले लामो समयदेखि रिक्त संवैधानिक आयोगहरू, केही राजदूत तथा विश्वविद्यालयका उपकुलपति नियुक्ति लगायतका विषयमा प्रधानमन्त्री ओलीसँग वार्ता गरेको देखिन्छ। यसले नेकपाकै ओली इत्तरको धार झस्किएको छ। अहिले हाम्रो पार्टीमा त्यस्तो कुनै सैद्धान्तिक नीतिगत मतभेद नभएको हुनाले कतिपय कार्यशैलीसँग सम्बन्धित, पार्टीको विधि प्रणालीसँग सम्बन्धित, पार्टीको विधानलाई कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित सैद्धान्तिक नीतिगत कुराहरू भएको हुनाले ती बैठकहरूमा पार्टी फुट्ने भन्ने त म सन्दर्भै देख्दिनँ। हो, बहस हुनसक्छ। अब बहस हुँदाखेरि जुनसुकै यो कुनै कम्युनिस्ट पार्टीमा मात्र होइन, बहस र छलफल भयो भने कुनै कुराको औचित्य प्रमाणित भएन र अर्को कुराको औचित्य प्रमाणित भएपछि जुन कुराको औचित्य प्रमाणित हुन्छ त्यो कुरा स्थापित हुन्छ, औचित्य प्रमाणित नभएको कुरा विस्थापित हुन्छ। तर विश्लेषकहरू ओली र देउवा बीच सत्ता साझेदारीसम्मका विषयमा कुराकानी भएको अनि शेरबहादुर देउवाले पटक पटक यता वा उताको जोड घटाउमा कङ्ग्रेस नेताहरूको शिर गन्ने धृष्टता गरिआएको टिप्पणी गर्छन्। दुईटा काम गर्न सक्थ्यो। आफ्नै पार्टीका डुङडुङती गनाएका, भ्रष्टाचारमा लेपिएका र देशलाई हितमा काम नगरेका पात्रहरूलाई काङ्ग्रेसका बाँकी सदस्यहरूले हटाउने, अहिलेको सरकारले गरेका कमी कमजोरीलाई बाहिर ल्याएर देश र जनताको पक्षमा सक्रियता देखाउने, जुन दुवै गर्न सक्दैन। बिहानै दिउँसै बेलुकै कोटा मागेर हिँड्ने दललाई प्रतिपक्ष भन्न मिल्छ? मलाई लाग्छ शेरबहादुर देउवाजीको गोजीमा नेकपाको सदस्यता छ जस्तो लाग्छ मलाई। यो बीचमा सरकारले सङ्घीय संसदको नियमित अधिवेशन पछि धकेलेर 5 महिनाको बीचमा 5वटा अध्यादेश ल्याइसकेको छ। तर कङ्ग्रेसले संसद अधिवेशन आह्वानका लागि सरकारलाई सामान्य दबाव समेत दिन सकेको छैन। कङ्ग्रेस सत्ता साझेदार जस्तै भूमिकामा बस्दा संसदबाटै विधिवत छलफल गरेर ल्याइनुपर्ने नयाँ कानुन तथा कानुन संशोधन गर्ने अभ्यास सरकारकै मर्जीमा सीमित हुन पुगेको छ। सत्ताको अहिलेको विवाद, सत्तासँग भएको विवाद भनेकै कुनै तात्विक, वैचारिक, सैद्धान्तिक, कार्यरूप र रणनीतिका विवादहरू पटक्कै होइनन्। यी विवादहरू भनेकाले मात्र कुर्सी र शक्ति व्यवस्थापनका लागि भएका विवादहरू हुन्। ती कुराहरू जनताको लागि पटक्क रोचक छँदै छैनन्। चाहे जतिसुकै गफ हामीले किन नगरौँ, रोचक छैनन्। एकातिर त्यो छैन भने अर्कोतिर प्रतिपक्षले यो बेलामा अलिकति रचनात्मक भूमिका, अलिकति सृजनात्मक भूमिका खेल्न सक्थ्यो कि भन्ने आशा जनताले गरेका थिए। एउटा कुरा काङ्ग्रेसले के बिर्सिनु हुँदैन भन्दाखेरि, हो कङ्ग्रेस चाहिँ सातै प्रदेशमा र सङ्घीय संसदमा पनि ऊ प्रतिपक्षकै रूपमा छ, सातवटै प्रदेशहरूमा पनि उसको चाहिँ नेतृत्व छैन। तर त्यति नभएर त्यसले पराजित मानसिकतामा रहिरहन काङ्ग्रेस हुँदैन। किनकि कङ्ग्रेसले यो कुरो सम्झन आवश्यक छ कि धेरै स्थानीय निकायहरू कङ्ग्रेसले नेतृत्व गरेका छन्।
त्यो कङ्ग्रेसका स्थानीय सरकारको नेतृत्व कङ्ग्रेसले गरेको छ, ती सरकारको नेतृत्व हामीले पनि गरेका छौँ भन्ने फिलिङ कङ्ग्रेसभित्र अहिले पनि आएन। उसमा चाहिँ हामी सङ्घमा पनि छैनौँ, प्रदेशमा पनि छैनौँ, हामी जतासुकै हाम्रो चाहिँ नेतृत्व कहीँ पनि छैन भन्ने मानसिकताले कङ्ग्रेसलाई काम गरेको छ। त्यो गर्नु हुँदैन। कङ्ग्रेसले सम्झिन आवश्यक छ स्थानीय निकायमा हामी पनि अहिले नेतृत्वमा छौँ, हामीले पनि नेतृत्व गर्दैछौँ भन्ने कुरालाई पनि हेक्का चाहिँ कङ्ग्रेसले राख्नुपर्छ। तथापि दूरगामी महत्त्वका अति आवश्यक कानुन तर्जुमाका विषयमा प्रमुख प्रतिपक्षी दलको कुनै पनि भूमिका नखोज्ने सरकारले अहिले पार्टीभित्रको सङ्कट पार लगाउनका लागि कङ्ग्रेसको कार्ड प्रयोग गरेको छ। संसदको अधिवेशन बोलाउन छाडेर यसरी धमाधम अध्यादेश ल्याइँदा संसद छलिराख्ने सरकारको नियतबारे किन कङ्ग्रेसले प्रश्न उठाएको छैन त? यो प्रश्न कङ्ग्रेसका सामु दिनदिनै पेचिलो बनेको छ। सरकार विरुद्धको मोर्चाबन्दी चिर्न सरकारले गएको असार 18 गते संसदको 6औं अधिवेशन हठात रूपमा अन्त्य गरेपछि कङ्ग्रेसकै एउटा धारले संसदको बैठक आह्वानका लागि सरकारलाई वैधानिक दबाब दिनुपर्ने आवाज उठाइराखेको छ। तर असार यता पटक पटक प्रधानमन्त्री ओलीसँग लाभ अनि अवसरका निम्ति वार्ता गरेको कङ्ग्रेस नेतृत्वले संसदको बैठक आह्वानको विषयमा कुनै पनि चासो दिएको छैन। सरकार सञ्चालन सम्बन्धी थरीथरीका प्रश्न उठ्ने त्यो संसद अधिवेशन नियमित नहुँदा सत्ता पक्षका लागि हाई सन्चो भएको छ। प्रधानमन्त्री ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरे लगत्तै महत्त्वपूर्ण अध्यादेश राष्ट्रपति समक्ष फेरि सिफारिस गरेपछि झनै कङ्ग्रेसको भूमिका अरू संशयपूर्ण देखिएको छ। किनकि अध्यादेश श्रृङ्खलाको कङ्ग्रेस संस्थापनधारले सामान्य विरोध समेत गर्न सकेको छैन। सत्ताको सन्दर्भको जहाँसम्म विषय हो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सभापतिले राख्दै गर्दा पनि केन्द्रीय कार्य समितिले निर्णय गर्दै गर्दा पनि प्रवक्ता मार्फत अहिले प्रष्टीकरण राख्दै गर्दा पनि के हो भने 5 वर्षका लागि हामीलाई प्रतिपक्षमा रहने जनादेश छ। हामी सत्ताका लागि लालायी छैनौँ र नेकपाभित्रको द्वन्द्वमा हामी पुरै निरपेक्ष छौँ र उहाँहरूको कुनै प्रकारको चाहिँ जोड घटाउ हुँदै गर्दाखेरि प्रतिपक्षीय संसदका सिटहरूको गणना गर्ने कार्य कहीँबाट पनि नहोस् भन्ने अपिल राखेको। अहिले सत्तारूढ नेकपामा आन्तरिक कलह किवार कि पारको तहमा छ। यही विवादका बीचमा सरकारले कङ्ग्रेसलाई देखाएर आफू विरुद्ध मोर्चाबन्दी गरिराखेकाहरूलाई धम्क्याउन खोजेको प्रश्न हुन्छ। सँगसँगै सरकारले अघिल्तिरको सम्भावित सङ्कट चिर्न आफू अनुकूलका अध्यादेश ल्याउनका निम्ति संसद छल्न खोजिराखेको विश्लेषकहरू बताउँछन्। यो अवस्थामा संसदीय सर्वोच्चता तथा मर्यादा जोगाउन नेपाली कङ्ग्रेसको भूमिका अरू जिम्मेवार अनि महत्त्वपूर्ण हुनुपर्छ। तर कङ्ग्रेस नेतृत्व यहाँ चुकेको छ। 1962 को चीन र भारतको युद्ध भयो। 1962 को चीन र भारतको बिचमा युद्ध भइसके पछाडि त्यति बेला तत्कालीन प्रधानमन्त्री तथा विदेश मन्त्री मार्शल चिन ईले भनेका छन् कि विश्वेश्वर प्रसाद कोइराला, नेपालको विश्वेश्वर प्रसाद कोइराला जेलमा नभइदिएको भएदेखि सायद इन्डिया र चाइनाको बिचमा युद्ध हुने थिएन होला भनेका छन्। त्यो बेला चीनले पनि नेपालको एउटा नेतालाई मध्यस्थता गरिदिने व्यक्तिको त्यो पावरमा सोचिरहेको थियो। त्यो विरासत बोकेको काङ्ग्रेस हो नि त। त्यो काङ्ग्रेस त अन्तर्राष्ट्रिय हाइटको हिसाबले त्यसरी बोकेको काङ्ग्रेस हो। इजरायलले स्वीकृति नदिरहेको बेला बिपी कोइरालाले इजरायललाई हाइट दिएर देशको अन्तर्राष्ट्रिय महत्त्व वात्तै बढाएका हुन्। त्यो त दूरदर्शी नेताको पार्टी हो नि यो त, होइन? तर अहिले त्यो अन्तर्राष्ट्रिय हाइट त छोडिदेऊ, नेसनल हाइट समेत पार्टीले घुमाउन थालिरहेको अवस्था छ। नेतृत्वको भिजन शक्ति भएन। सरकारको काम कारबाहीको रेखदेख गर्ने र संसद तथा सडकमा जनताको मुद्दा उठाउने दायित्व प्रमुख प्रतिपक्षी दलको हो। तर यो बीचमा सरकारमाथि दर्जनौं अराजकता, भ्रष्टाचार अनि अकर्मण्यताको आक्षेप लागिरहेको छ। सरकारको कमजोरीलाई लिएर नेकपा भित्रै नेतृत्व तहमा पानी बाराबारको अवस्था छ। तर नेपाली कङ्ग्रेस भने अवसरको च्याखे थापेर बसेको छ। सरकारले खेपिराखेको भ्रष्टाचारका अनगिन्ती आरोप, थुप्रै जघन्य अपराध, कोरोना संक्रमण सँगसँगै उठेको जनजीविकाको प्रश्न, जहाँ नेपाली कङ्ग्रेस निरन्तर प्रतिक्रियाविहीन छ।
यसरी सरकारसँगै प्रतिपक्षी दलको भूमिकामाथि प्रश्न उठिराखेको बेला 2/3 नजिक बहुमत प्राप्त नेकपा नेतृत्वको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको साथ खोज्नु अनि अवसरका निम्ति पटक पटक सत्ताको काँध थाप्न जानु विश्लेषकहरू कङ्ग्रेस नेतृत्वकै कमजोरीको परिणाम ठान्छन्। किनकि यो स्थिर राजनीति मुलुकको विकास अनि समृद्धिको नाराबाट सुखदायी बहुमत ल्याएको नेकपाको घर झगडापछि निम्तिएको परिस्थिति हो, जुन परिस्थितिलाई अनुकूलतामा बदलेर नेपाली कङ्ग्रेसले जनतालाई जागृत बनाउन सक्छ। तर 14औं महाधिवेशन पद र शक्तिको तमासामा अल्झिएको कङ्ग्रेस उल्टै सरकारसँगै अरू अलोकप्रिय बनिराखेको छ। नेपाली राजनीति सिद्धान्त आदर्श प्रधान होइन, यो सत्ता प्रधान हो। सत्ताका लागि भागबन्डा हुन्छ। तपाईँले पार्टीको नाम, नेताको नाम फरक फरक देख्नुहुन्छ, तर व्यवहारबाट हेर्नुभयो भनेदेखि खासै फरक पाउनुहुन्न। चरित्रगत हेर्नुभयो भने पनि खासै फरक पाउनुहुन्न। अरूको त कुरै छोडौँ, यो पुरा क्रान्ति गर्ने, देशलाई आमूल परिवर्तन गर्ने भनेर आएकाहरू झन् बढी चाहिने सन्देहको घेरामा परेको स्थिति छ भनेपछि त्यसैले कुनै पनि नेताहरूको बिचमा सत्तासँग जोडिएको सवाल आइसकेपछि उहाँहरूलाई त्यसले आकर्षण गर्छ। अहिले नेकपाभित्रको विवाद पनि वैचारिक होइन, भोलि वैचारिक चरणमा पनि प्रवेश गर्ने सङ्केतहरू छ, तर अहिले वैचारिक होइन, अहिले सत्ताको भागबन्डाको निमित्त हो। यो सत्ता सङ्घर्ष हो। जब सत्ता सङ्घर्ष सत्तारूढ पक्षभित्र पनि छ भने प्रमुख विपक्षी काङ्ग्रेस त 5 वर्षको लागि, कम्तीमा 5 वर्षको लागि विपक्षी भूमिका निर्वाह गर्न भनेर बसेको, जनताले पनि मत त्यसै गरी दिएको पार्टी हो। यदि यही बिचमा काङ्ग्रेसले सत्तामा जाने मौका पायो भने त्यसबाट 2-3वटा फाइदा हुन्छ शेरबहादुरजीलाई। एउटा लाभ के हुन्छ भनेदेखि कम्युनिस्टहरूले 2/3 करिब मत प्राप्त गर्दा पनि सत्ता चलाउन नसकेर मै अगाडि आउनु पर्यो भनेर जनतालाई एउटा चाहिने सन्देश दिने काम उनीबाट हुनसक्छ। दोस्रो, अब 1 वर्षभित्र नेपाली काङ्ग्रेसको महाधिवेशन छ। महाधिवेशनलाई इन्फ्लुएन्स गर्न पनि सत्ता काम लाग्छ, त्यसैले पनि त्यहाँ हुनसक्छ उहाँको सहभागिता। यदि केपी ओलीजीले त्यस्तो प्रस्ताव राख्नुभयो भने त्यो हुनसक्छ। तेस्रो कुरा भने चाहिँ देउबाजी ज्योतिषीमा विश्वास गर्नुहुन्छ भनेर धेरैले भनेका छन्। उहाँलाई 7 पटक पुर्याउनु छ, ज्योतिषीले भनिसकेका छ। त्यसैले अब हुँदाखेरिमा 5औं पटक सायद प्रधानमन्त्री हुने कुरा होला। मलाई के लाग्छ भने मैले चिनेको देउबाजी मात्र होइन, सबैलाई सत्ताले आकर्षण गर्ने गरेका छ। देउबाजी पनि सत्ताबाट आकर्षित हुन सक्ने सम्भावना छ। नेपाली कङ्ग्रेसमाथि एउटा आरोप छ, कङ्ग्रेस सत्ता बिना राजनीतिमा टिक्न सक्दैन। त्यसैले 5 वर्ष प्रतिपक्षी दलको हैसियतमा रहने जनमत पाएर पनि अहिले कङ्ग्रेस नेतृत्वमा निरन्तर सत्तारोहणको छटपटी देखिन्छ। लगातार सत्तारूढ दल जस्तै भूमिकामा देखिएको कङ्ग्रेसको नेतृत्वको यही कमजोरीमा प्रधानमन्त्री ओलीले खेलिराखेका छन्। यही विकसित घटनाक्रमले ओली इत्तरका नेकपाका नेताहरू भने सशङ्कित बनेका छन्। राज्यलाई पनि चलाउने कम्युनिस्ट पार्टी त झन् ज्यादा वैज्ञानिक तरिकाबाट चल्नु पर्यो। किन यो पार्टी जब हामी आफ्नो आचरणमा ठिक भयौँ भने तब हामी समाजमा आचरण राम्रो आचरण स्थापित गर्न सक्छौँ। जब हामी पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सक्यौँ भने तब राज्य पनि राम्ररी सञ्चालन गर्न सक्छौँ। अनि पार्टीभित्र नै न्याय दिन सक्यौँ भने अनि राज्यमा सबैलाई न्याय दिन सक्छौँ। अनि त्यो राज्यमा रहेका सबै नागरिकहरूले, सबै त्यहाँका प्रत्येक व्यक्तिहरूले यो महसुस गर्छन् कि मलाई ममाथि अन्याय हुने छैन, मैले न्याय पाउनेछु र अन्यायको अन्त्य हुनेछ भन्ने हुन्छ। त्यसै मैले पोलिट ब्युरोको कुरा गरेँ, त्यसै गरी अरू निकायको कुरा पनि त्यही ढङ्गले हुन सक्दछ। त्यो यो विगतमा भएका त्रुटिहरू सच्याउनु पर्नेछ। फेरि विगतमा सदस्य नभएका व्यक्तिलाई बनाइएको छ प्रदेशको कमिटीको सदस्य, या यो किताब मापदण्ड पुग्दैन पुगेका मान्छेले बनाइएको छ, सिनियर मान्छेलाई हटाइदिएको छ, त्यो प्रदेश कमिटीको हकमा, जिल्ला कमिटीको हकमा त्यस्तो देखिएको छ। अहिले उपचार नपाएर कोरोना लगायतका रोगका कारण कयौं बिरामीको मृत्यु भइराखेको छ। महामारीकै कारण गरिबी बढेको छ। लाखौं नागरिक यो बीचमा थप बेरोजगार भएका छन्।
कोरोना भाइरस संक्रमण नियन्त्रणका नाममा भएका कमी कमजोरीबारे औँला उठाउनुपर्ने अनि महामारीमा जनताका समस्याका बारेमा बृहत छलफल गर्नुपर्ने बेला सदनको अधिवेशन अन्त्य गर्दा पनि देउबा अनि उनको पार्टी कङ्ग्रेसको मौनताले प्रधानमन्त्री अनि प्रतिपक्षी दलका नेताबीचको साँठगाँठबारे एउटा स्वाभाविक प्रश्न उठाउँदै आएको छ, जसको सत्तारूढ दलभित्रबाट मधुरो आवाजले भन्दा ठुलो स्वरमा विरोध हुन सकेको छैन। पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एजिटिजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रालिन्छ। पार्टी एकताको ऐतिहासिक घोषणा गरिरहँदा भनिएको के थियो भने सहमतिका साथ जाने। सहमतिको लागि प्रारम्भका त के गर्ने त भन्दाखेरि दुईटा पार्टीका अध्यक्षको ऐतिहासिक साहसिक निर्णयबाट यो एकता सम्भव भएको छ। अब महाधिवेशनसम्मको लागि सहमतिका साथ जाने। यो सहमतिको प्रक्रिया चाहिँ दुईटा अध्यक्षको बिचको समझदारीबाट एजेन्डाहरू तय हुन्छन्, प्रस्तावहरू बन्छन्, कमिटीमा छलफल हुन्छ, कमिटीमा उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, छलफल भएर निर्णय हुन्छ भन्ने खालको कुरा हो। तर त्योभन्दा फरक ढङ्गले चाहन थालेपछि यो त नयाँ समीकरण बनाउने खेल सुरु भयो। यता सरकारप्रति खबरदारी गर्न चुकिराखेको कङ्ग्रेस नेतृत्वलाई पनि न आफ्नै नेताले अनि न जनताले नै कुनै दबाव सिर्जना गर्न सकेका छन्। महिनौसम्म सत्तारूढ नेकपाको घर झगडा हेरेर बसेका कङ्ग्रेसका नेतृत्व तहमा बसेका नेताले साथ दिँदा प्रधानमन्त्री अनि नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीभित्र खेल्न एउटा सुखद अवसर पटक पटक जुटिराखेको छ। तर यसको मूल्य नेपाली कङ्ग्रेसले आगामी चुनावमा चुकाउनु पर्ने हुन्छ, किनकि कङ्ग्रेसको मौनताले मुलुकलाई के कस्तो असर गर्यो यसको कुनै लेखाजोखा छैन। जुन मौनताले केपी शर्मा ओलीलाई सरकार चलाउन आराम मिलेको छ। नेकपाभित्रको विरोधको स्वर दबाउने अस्त्र नेपाली कङ्ग्रेस पटक पटक बनेको छ। यसको गुण नेकपा नेतृत्वले कङ्ग्रेसको संस्थापन समूहलाई पक्कै तिर्ला। तर यसको मूल्य नेपाली कङ्ग्रेसले आगामी महाधिवेशन अनि आवधिक चुनावमा चुक्ता गर्नुपर्ने हुन्छ। नेपालको राजनीतिलाई पटक पटक धमिलो बनाएर यहाँको जनमत, यहाँको स्थायित्व, यहाँको विकास, यहाँको सम्भावनालाई गिजोल्न पल्केको एउटा झुन्डले अहिले पनि हाम्रा आकर्षक पुतली जस्तै लाग्ने निश्चित नेतालाई खेलाएर मस्त तर मारिराखेको छ, जुन हाम्रो समस्या हो। आत्मनिर्णय क्षमता बन्धकी राखेर स्वार्थी झुन्डको इसारामा नाच्ने त्यो प्रवृत्तिले निम्ति आएको समस्या हो। यो चाहिँ सच्चिनुपर्छ। एक अर्कालाई धारे हात लगाएर पानीमाथिको ओभानो बन्न खोज्ने राजनीतिक नेतृत्व अब सुध्रिनुपर्छ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 400653 छ अथवा मोबाइल नम्बर 9802202006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज channels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकिएको छ। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।